नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय ब्याङ्किङ विशेष जानकारी भाग 2 लिएर आज पनि उपस्थित भइसकेकी छु र यो भिडियोमा म तपाईलाई ब्याङ्किङ विशेष जानकारीहरू दिनेछु। आउनुहोस् अब हामी सुरुमा हेर्छौँ डिम्याट खाताको बारेमा। यस डिम्याट अकाउन्ट अथवा खाता अन्तर्गत सेयर प्रमाणपत्र तथा अन्य धितो पत्रहरूलाई कुनै ब्याङ्कमा खाता खोलेर जम्मा गर्नुलाई चाहिँ सेयर अभौतिकीकरण अथवा डिम्याट गर्नु भनेर भनिन्छ र यस्तो खातालाई हितग्राही खाता पनि भनिन्छ। अर्को डिम्याट खातालाई चाहिँ हितग्राही खाता भनेर पनि भन्ने गरिन्छ र आफूसँग भएको जुन भौतिक सेयर प्रमाणपत्रलाई डिम्याट गराइएपछि आफूसँग सेयर प्रमाणपत्रको कागज चाहिँदैन, त्यो ब्याङ्कमा नै रहेको हाम्रो जुन डिम्याट खातामा हुन्छ र यसो भएपछि सेयर खरिद बिक्री गर्न सहज पनि हुन्छ र खरिद बिक्रीको जुन प्रक्रिया कामहरू छिटो हुन्छ र प्राप्त हुने बोनस सेयर र हकप्रद सेयर आफ्नो हितग्राही खातामा अथवा डिम्याट खातामा सिधै जम्मा हुन्छ। त्यसैले त्यसको सेयरको प्रमाणपत्र लिन कम्पनीमा धाइरहनु पर्दैन। जुन डिम्याट खाता भएको खण्डमा यो सेयरको प्रमाणपत्रहरू सर्टिफिकेटहरू लिनका लागि कम्पनीमा चाहिँ गइरहनु पर्ने धाइरहनु पर्ने झन्झटबाट मुक्त हुन सकिन्छ। र यसपछि अर्को नम्बर 2 मा रहेको छ कमोडिटी मार्केट। अब यस अन्तर्गत कुनै ब्रान्ड अथवा नाम दिएर प्याकिङ नगरिएका कुनै ब्रान्डको नाम दिएर प्याकिङ नगरेका वस्तुहरू जस्तै गहुँ मकै कफी सुन चाँदी कच्चा तेल लगायतका वस्तुहरूलाई चाहिँ कमोडिटी भनेर भनिन्छ। तिनको मूल्यमा दिनहुँ मात्र होइन घन्टै पछि समेत घटबड भइरहन्छ र यस्तो घटबड भइरहँदा लगानीकर्तालाई मुनाफा सृजना गराउने तथा उत्पादकहरूलाई चाहिँ भविष्यमा हुने मूल्यको घटबडको जोखिम कम गर्ने उद्देश्यले यस्ता वस्तुहरूको व्यवस्थित तवरले एक्सचेन्ज मार्फत कारोबार हुन्छ। जस्तो कि अब ब्रान्ड र नाम नदिएका प्याकिङ नगरिएका वस्तुहरू गहुँ मकै कफी सुन चाँदी कच्चा पदार्थ तेल लगायतका वस्तुहरूलाई कमोडिटी भनेर हामीले भन्यौँ। अनि यी वस्तुहरूको मूल्य चाहिँ दिनहुँ मात्र होइन घन्टै पछि पनि घटबड भइरहेको हुन्छ, तलमाथि भइरहेको हुन्छ र यस्तो तलमाथि अथवा मूल्यमा घटबड भइरहँदाखेरि जुन लगानीकर्तालाई मुनाफा सृजना गराउने अनि जुन उत्पादकहरूलाई चाहिँ भविष्यमा जुन मूल्यको यी वस्तुहरूको मूल्यको थप घटको बारेमा जोखिमका सम्बन्धमा चाहिँ कम गर्ने उद्देश्यले यस्ता वस्तुहरूलाई व्यवस्थित तवरले चाहिँ कारोबार गरिरहेको हुन्छ। र यो प्रणालीमा वस्तुहरूको कारोबार करार पत्र बनाएर गर्ने गरिन्छ। जुन यो कमोडिटी मार्केटको प्रणालीमा वस्तुहरूको कारोबारलाई करार पत्र बनाएर गर्ने गरिन्छ र यस्तो करार सूचीकरण गरी कारोबार गर्ने गराउने एक्सचेन्जहरूलाई चाहिँ कमोडिटी एक्सचेन्ज भनेर भन्ने गरिन्छ। र नेपालको सन्दर्भमा हालसम्म स्थापित सबै कमोडिटिज एक्सचेन्जरहरूले चाहिँ कृषि उपज कृषिसँग सम्बन्धित धातु तथा ऊर्जाको करारमा कारोबार गर्दै र गराउँदै आइरहेको पनि छ र अहिले चाहिँ चलन चल्तीमा यस्ता करारका 4 प्रकारका प्रमुख वस्तुहरू रहेका छन्। यसमा भनेको फरवर्ड रहेको छ फ्युचर्स, त्यसपछि अप्सन र स्वाप। जुन हाल नेपालको कमोडिटी एक्सचेन्जमा भने फ्युचर्समा मात्र कारोबार हुने गरेको छ, जुन चाहिँ यो फ्युचरमा मात्रै कारोबार हुने गर्दछ। कुनै पनि वस्तुको मूल्य आजको मूल्यभन्दा भोलि चाहिँ त्यो मूल्यमा थप घट हुन सक्छ भनेर जुन फ्युचर्समा मात्रै कारोबार हुने गरेको छ र नेपालको कमोडिटी बजारमा उपयोग हुने मूल्य अमेरिकी डलर र भारतीय रुपैयाँलाई चाहिँ आधार मानेर तयार हुने गरेको पाइन्छ। र यो त भयो कमोडिटी मार्केटको बारेमा जानकारी। अब यसपछि अर्को रहेको छ नम्बर 3 मा यो चाहिँ रहेको छ ब्याज दर करिडोर। अब ब्याज दर करिडोर अन्तर्गत चाहिँ के छ भन्दा सामान्य अर्थमा बुझ्नुपर्दा ब्याज दर करिडोरलाई हामीले बुझ्नुपर्दा अथवा भन्नुपर्दा चाहिँ ब्याजको जुन न्यूनतम र अधिकतम दरको सीमा नै के हो भन्दा ब्याज दर करिडोर हो। जुन ब्याजको न्यूनतम मिनिमम र अधिकतम रेटको एउटा सीमा हुन्छ त्यो सीमा नै के हो भन्दा ब्याज दर करिडोर हो। करिडोर लागू भएपछि कुनै निश्चित सीमाभन्दा माथि र तल ब्याज दर जाँदैन भन्ने ग्यारेन्टी पनि हुन्छ। अब सपोज न्यूनतम ब्याजको सीमा ब्याज दर भनेको 5% छ र अधिकतम भनेको चाहिँ तपाईँको 10% छ भने यी 5 देखि 10% को बीचमा जुन ब्याज दरको सीमा
राखिन्छ त्यो सीमा ब्याज दर करिडोर भयो। र यसरी करिडोर लागू भइसकेपछि कुनै निश्चित एउटा सीमाभन्दा माथि है न्यूनतम 5% भन्दा मुनि र अधिकतम 10% भन्दा माथि ब्याज दर जाँदैन भन्ने ग्यारेन्टी पनि हुन्छ ब्याज दर करिडोरमा। र ब्याज दरमा स्थायित्व हुँदा है यसरी अब करिडोरमा स्थायित्व हुँदा ब्याज दरमा स्थायित्व भएको खण्डमा अर्थतन्त्रमा पनि स्थायित्व कायम हुन्छ र निक्षेपकर्ताले सधैँ बढी ब्याज खोज्छन् भने ऋणीले स्वभावैले न्यून ब्याज खोज्छन्। अब निक्षेपकर्ता भनेको बैंकमा डिपोजिट गर्ने डिपोजिटरहरू सधैँ उनीहरूले चाहिँ ब्याज बढी खोज्छन् आफ्नो निक्षेपमा आफ्नो डिपोजिटमा चाहिँ बढी ब्याज खोज्छन् भने ऋणीले स्वभावैले न्यून ब्याज खोज्छन्। र त्यसैले ब्याज दर बढ्दा निक्षेपकर्ताहरू चाहिँ अब उत्साहित हुन्छन् हैन आफ्नो निक्षेपमा ब्याज दर इन्ट्रेस्ट रेट बढी भयो भने उनीहरू उत्साहित हुन्छन् भने ऋणीहरू निरुत्साहित हुन्छन्। ऋणीहरूले किनकि बढी ब्याज दरमा लोनहरू लिएको छ भने उनीहरूले त्यति नै ब्याज दरमा धेरै क्यासहरू चाहिँ तिर्नुपर्ने हुन्छ त्यसैले गर्दा उनीहरू निरुत्साहित हुन्छन्। र यो दुवै पक्षलाई जुन निक्षेपकर्ता र ऋणीहरू दुवैलाई चाहिँ ब्याज दर बढ्दाखेरि निक्षेपकर्ताहरू चाहिँ उत्साहित हुने भयो पोजिटिभ भयो उनीहरूमा र जुन ऋणीहरू हुन्छन् लोन लिने व्यक्तिहरू उनीहरू चाहिँ निरुत्साहित हुने हुन्छ किनकि ब्याज दर बढेको छ। त्यसैले अब यी दुवै पक्षहरूलाई सन्तुलित गर्ने गरी राष्ट्र बैंकले नीति अवलम्बन गर्नुपर्छ। केही वर्ष यता जुन ब्याज दर न्यून हुँदा निक्षेपकर्ताहरू पनि निरुत्साहित भएका छन्। केही वर्ष यतादेखि चाहिँ जुन ब्याज दर डिपोजिट निक्षेपमा पनि कम रहेको छ इन्ट्रेस्ट रेट त्यही भएर चाहिँ निक्षेपकर्ताहरू पनि निरुत्साहित अथवा दुखी हुँदै आएका छन्। र यस्तो अवस्थामा संसारभरका केन्द्रीय बैंकहरूले करिडोर मार्फत ब्याज दरको स्थिरता राख्ने गर्दछ र ब्याज दर निश्चित दायरामा भएन भने अर्थतन्त्रमा ठुलो नोक्सानी हुन्छ। यो ब्याज दरमा चाहिँ निश्चित एउटा दायरा सीमा भएन भने अर्थतन्त्रमा ठुलो नोक्सानी पनि हुन्छ। त्यसैले करिडोर लागू भएपछि निक्षेपकर्ता ऋणी र अर्थतन्त्र सबै पक्षलाई फाइदा पुग्दछ। र हामीले ब्याज दरको करिडोर पनि पढिसक्यौं। अब यसपछि अर्को हेरौं ब्याज मुलतवी रहेको छ। अब ब्याज मुलतवीमा चाहिँ के छ भन्दा राष्ट्र बैंकको एकीकृत निर्देशन अनुसार कर्जा लगानीमा प्राप्त हुनुपर्ने ब्याज नगदमा प्राप्त भएमा है मात्र आम्दानी जनाउन सकिन्छ। जसरी कर्जाको लागि लगानी गरेको छ त्यो लगानीबाट प्राप्त हुनुपर्ने ब्याजहरू नगदमा क्याशमा प्राप्त भयो भने मात्र त्यो इन्कममा जनाउन पाउँछ। तर बुझाउनु पर्ने जुन लगानी गरेको कर्जा लोनबाट आउनुपर्ने प्राप्त हुनुपर्ने ब्याज इन्ट्रेस्ट चाहिँ निर्धारित समय पुगेको एउटा निश्चित समय अवधि हुन्छ। त्यो समय पुगेको ब्याज पनि नगदमा प्राप्त भएन। त्यो जुन समयमा आउनुपर्ने ब्याज हो कर्जा लगानी गरेको कर्जाको लोनको इन्ट्रेस्ट समयमा नआएको खण्डमा प्राप्त नभएमा पनि त्यस्तो प्राप्त नभएसम्मको अवस्थालाई त्यस्तो ब्याजलाई पनि हामी ब्याज मुलतवी हिसाबमा राख्ने गर्छौं। र त्यस्तै अर्को भनेको उठ्नुपर्ने भाका नागेर खराब कर्जामा जुन भाका नागेको छ लोनको एउटा निश्चित अवधि सपोज 1 वर्षको छ भने 1 वर्ष नागिसकेको छ है त्यस्तो कर्जालाई चाहिँ हामी खराब कर्जामा परिणत गरेर जुन ऋणको ब्याज रकमलाई पनि मुलतवी हिसाबमा चाहिँ राख्ने व्यवस्था रहेको छ। र यो भयो ब्याज मुलतवी। अब यसपछि अर्को रहेको छ मुद्रास्फीति। अब मुद्रास्फीति अन्तर्गत चाहिँ के छ भने यहाँ सर्वसाधारणले प्रयोग गर्ने समग्र वस्तु र सेवाहरूको औसत मूल्य स्तरमा निरन्तर भएको मूल्य वृद्धिको अवस्था मुद्रास्फीति हो। जुन सर्वसाधारणले दैनिक रूपमा उपभोग गर्ने भयो समग्र वस्तु र समग्र वस्तु र सेवाहरूको औसत मूल्य स्तरमा निरन्तर यो समग्र वस्तुहरूको औसत मूल्य स्तरमा के हुनु पर्यो भन्दा निरन्तर भएको मूल्य वृद्धिको अवस्था चाहिँ के हो भन्दा मुद्रास्फीति हो। र यसको मतलब केही वस्तु वा सेवाको मात्र मूल्य वृद्धि भएमा त्यसलाई चाहिँ मुद्रास्फीति भन्न सकिँदैन। र यसको मतलब चाहिँ के हो भन्दा समग्र वस्तु तथा सेवाहरूको औसत मूल्य स्तरमा निरन्तर रूपमा मूल्य बढिरहेको छ भने त्यो मुद्रास्फीति भयो। र यसको मतलब चाहिँ यो होइन कि कुनै पनि वस्तु तथा सेवाको मात्रै सबैको समग्रमा नभएर केही वस्तु तथा सेवाको मात्रै मूल्य वृद्धि भएको छ अरूको चाहिँ भएको छैन भने त्यसलाई चाहिँ हामी मुद्रास्फीति भनेर भन्न सक्दैनौँ भनिदैन। र यसका लागि चाहिँ मुद्रास्फीति हुनका लागि के हुनुपर्छ भने समग्रमा
मूल्य स्तरमा वृद्धि भएको हुनुपर्छ, समग्र वस्तु र सेवाहरूको औसत मूल्य स्तरमा। र केही मूल्य घटे पनि धेरै जसो वस्तु तथा सेवाको मूल्य वृद्धि भएको छ र त्यस्तो वृद्धि लगातार भएको छ भने त्यस अवस्थालाई मुद्रास्फीति भनिन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने जुन केही वस्तु तथा सेवाको मूल्यमा वृद्धि भयो भने चाहिँ कुनै कुनै वस्तुको मात्रै मूल्यमा वृद्धि भएको छ भने त्यसलाई हामी मुद्रास्फीति भनेर भन्न सक्दैनौँ। तर यसै अन्तर्गत है समग्र मूल्य स्तरमा अथवा केही वस्तुहरूको चाहिँ मूल्य घटे पनि केही वस्तुहरूको मूल्य घटेको छ, समग्रमा होइन, केहीको वस्तुहरूको चाहिँ मूल्य घटेको छ र धेरै जसो प्राय जसो वस्तुहरूको चाहिँ सेवाको चाहिँ मूल्य वृद्धि भएको छ भने त्यस्तो अवस्थालाई चाहिँ हामी मुद्रास्फीति भनेर भन्ने गर्छौँ। अब मुद्रास्फीतिपछि कर्जा जोखिम रहेको छ। कर्जा जोखिम अन्तर्गत कर्जा जोखिम भन्नाले के बुझिन्छ अथवा के बुझ्नुपर्छ भन्ने सम्बन्धमा कर्जा वा सापटी लिने वा दिने, कर्जा भनेको लोन सापटी लिने वा दिने कुनै एक पक्षले पूरा गर्नुपर्ने दायित्व पूरा गर्नबाट वञ्चित गराइएको कारणबाट उत्पन्न हुने जोखिमलाई बुझ्नु पर्दछ। अर्थात् यो कर्जा लिने व्यक्ति वा संस्था वा कर्जा ग्राहकले लिएको कर्जा वा ऋण वा सापट नतिरेको कारणले उत्पन्न हुने जोखिम हो। अब यहाँ कर्जा जोखिम अन्तर्गत चाहिँ के कुरा आएको छ भने जुन कर्जा भन्ने बित्तिकै लोनमा चाहिँ अब लोन लिने र दिने दुई पक्ष हुन्छ है। कुनै पनि बैंक तथा वित्तीय सङ्घ संस्थाबाट कुनै व्यक्तिले लोन लिएको छ भने लोन लिने पक्ष भयो व्यक्ति भने कुनै पनि बैंक तथा वित्तीय संस्था लोन दिने पक्ष भयो। अब यहाँ चाहिँ लोन दिने र लिने पक्ष कुनै एक पक्षले दिने अथवा लिने कुनै एक पक्षले पूरा गर्नुपर्ने दायित्व भनेको अब लोन लिने व्यक्तिले उसले पूरा गर्नुपर्ने दायित्व भनेको लोन लिँदाखेरिका शर्तहरू पूरा गर्नुपर्ने हुन्छ, मासिक रूपमा किस्ताहरू हाल्नुपर्ने हुन्छ, त्यो एउटा निश्चित समय अवधि हुन्छ, त्यो निश्चित समय अवधिमा उसले पूरा गर्नुपर्छ, त्यो लोन तिरिसक्नुपर्छ र यस्ता कुराहरूबाट वञ्चित गराइएको कारणबाट उत्पन्न हुन्छ कर्जा जोखिम। अब कसरी उत्पन्न हुन्छ भने सपोज तपाईँलाई म सानो एउटा उदाहरणबाट बुझाउन चाहन्छु। कुनै एकजना व्यक्तिले फागुन 1 गते है 2076 को फागुन 1 गते लोन लिएको छ कुनै पनि बैंक तथा वित्तीय संस्थाबाट र त्यो व्यक्तिले अब चैत्र 1 गते अथवा चैत्र महिनादेखि मासिक रूपमा उसले नियमित किस्ता हाल्नुपर्ने हुन्छ। र अब चैतदेखि के भइदियो त भन्दाखेरि लकडाउन सुरु भइदियो। लकडाउन सुरु भएपछि कति बैंक तथा वित्तीय सङ्घ संस्थाहरू पनि बन्द रहेको छ। त्यसपछि उसले अब जुन उद्देश्यको लागि लोन लिएको थियो, कर्जा लिएको थियो, जुन कामको लागि लिएको उसले बन्द भएको कारणले गर्दा त्यो काममा लगानी गर्न पाएन। त्यो कामबाट उसले लोनलाई चाहिँ सदुपयोग गरेर लोनको किस्ता पनि जुन बैंक तथा वित्तीय संस्थाबाट लिएको हो त्यहाँ किस्ता हाल्न सकिन, तिर्न सकिन भने अब कुनै बैंक तथा वित्तीय संस्था जुन संस्था अथवा बैंकबाट लोन लिएको त्यो बैंकको लागि यो कर्जा जोखिमको रूपमा रहेको छ। किनकि उसले काम पनि गरिरहेको छैन, बैंक तथा वित्तीय संस्था नियमित रूपमा सञ्चालन पनि भइरहेको छैन, अनि लोन लिने व्यक्तिले नियमित रूपमा किस्ता हालिरहेको छैन, उसले काम पनि गरिरहेको छैन भने अब कहाँबाट कसरी तिर्ने कि नतिर्ने, तिर्न सक्ला कि नसक्ला भन्ने जुन बैंक तथा वित्तीय संस्थाको लागि यो कर्जा जोखिमको रूपमा रहेको छ। र कर्जा जोखिमपछि अब अर्को रहेको छ तरलता। र तरलता अन्तर्गत अब कुनै कम्पनीले बिना समस्या तत्काल भुक्तान गरिसक्नुपर्ने कुनै पनि प्रकारका ऋण वा तिरोहरूलाई उचित सम्बोधन गर्न सक्नुले तरलता भन्ने बुझाउँछ भने जस अन्तर्गत कच्चा पदार्थको भुक्तानी, कर सम्बन्धी तिरोहरू, आवधिक खर्चहरू, कारोबारका क्रममा तत्काल भुक्तान गर्नुपर्ने तिरोहरू लगायत का कुराहरू पर्दछन् यस अन्तर्गत। र कम्पनीहरूले यी तिरो तिर्ने माध्यम नै नगद हो। जुन कम्पनीहरूले विभिन्न कच्चा पदार्थको भुक्तानी भयो अनि कर सम्बन्धी तिरोहरू, आवधिक खर्चहरू, कारोबारका क्रममा तत्काल भुक्तान गर्नुपर्ने तिरोहरू तिर्ने माध्यम चाहिँ नगद हो। र कम्पनीहरूले नगद प्राप्त गर्ने माध्यम भनेको जुन कम्पनीसँग रहेको नगद मौजदात हो भने इन्भेन्ट्री प्राप्त जुन हुनुपर्ने नगद लगायतका चालु सम्पत्तिले नगदमा परिणत गरेर पनि नगद प्राप्त गर्न सक्दछन्। यो भनेको तरलता अन्तर्गत पर्दछ, अर्थात् लिक्विडिटी अन्तर्गत पर्दछ। अब यसपछि सम्पत्ति शुद्धिकरण रहेको छ।
सम्पत्ति शुद्धिकरण अन्तर्गत के रहेको छ भने गैर कानुनी रूपमा आर्जित आयलाई रूपान्तरण गर्दै वैध बनाउने जुन प्रयासलाई सामान्य अर्थमा हामी सम्पत्ति शुद्धिकरण भनेर बुझ्छौँ। जुन गैर कानुनी रूपमा आय आर्जन गरेर कुनै व्यक्ति वा सङ्घ संस्थाले आय आर्जन गरिरहेको छ, कमाइरहेको छ भने त्यो आय आर्जनलाई रूपान्तरण गर्दै वैध बनाउने कानुनी नीति नियम बमोजिम कानुनी रूपमा चाहिँ वैध बनाउने प्रयास गरिन्छ भने त्यसलाई चाहिँ हामी सामान्य अर्थमा सम्पत्ति शुद्धिकरण भनेर भन्छौँ। र यो एउटा वित्तीय कारोबारको त्यस्तो पाटो हो जसमा चाहिँ सामान्यतया कुनै कसुर वा अपराधिक कार्यबाट आर्जित आम्दानीलाई वैध सम्पत्तिमा बदलेर विभिन्न ढङ्गले कानुनी स्वरूप दिने प्रयास गरिन्छ। अब जुन कसुर भयो सामान्यतया कुनै कसुर, त्यसपछि अपराधिक कार्यहरूबाट जुन कानुन विपरीत रहेको छ, यी यावत कुराहरू जुन चाहिँ कानुनको विपरीत रहेको छ, यस्तो कामहरूबाट आर्जित गरेको आम्दानीलाई चाहिँ कानुन बमोजिम सम्पत्तिमा वैध सम्पत्तिमा बदलेर विभिन्न ढङ्गबाट जुन कानुनी स्वरूप दिने प्रयास गरिन्छ त्यो नै के हो भन्दा सम्पत्ति शुद्धिकरण हो। र अर्को शब्दमा भन्नुपर्दा सम्पत्ति शुद्धिकरण वित्तीय कारोबारको त्यस्तो एउटा पक्ष हो जसमा आफूले अवैध वा कसुर गरी जुन कानुनको नियमको विपरीत रहेको छ यसरी कमाइएको सम्पत्तिको वास्तविक उत्पत्ति, त्यसपछि स्रोत लुकाउने एवं छिपाउने र विभिन्न वित्तीय कारोबारको माध्यमबाट नयाँ कानुनी स्रोत सृजना गर्ने प्रयास गरिन्छ र त्यस्तो सम्पत्तिलाई चाहिँ शुद्ध बनाउने प्रयास जहाँ हुन्छ त्यो चाहिँ सम्पत्ति शुद्धिकरण हो। र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अनुसार चाहिँ सम्पत्ति शुद्धिकरणको अपराध आफैमा अपराध सम्बन्ध कसुर नभएर मूल कसुरको एउटा सह उत्पादन पनि हो भनेर यहाँ अनुसन्धान विभागका महानिर्देशक जीवन प्रकाश सिटौलाले भन्नुभएको छ। र सम्पत्ति शुद्धिकरणमा मैले तपाईँलाई भनिसकेकी छु जुन कानुनी रूपमा मान्यता प्राप्त छैन, कानुनी रूपले त्यो एकदमै अपराधिक क्रियाकलाप हो, त्यस्तो कार्यहरूबाट चाहिँ जुन कुनै पनि व्यक्ति अथवा सङ्घ संस्थाले आय आर्जन गरिरहेको छ र त्यसले अब कानुनी रूप दिने प्रयास गरिन्छ विभिन्न माध्यमबाट भने त्यसलाई सम्पत्ति शुद्धिकरण भनिन्छ। यसै क्रममा अर्को रहेको छ आस्पाव प्रणाली। आस्पाव प्रणाली अन्तर्गत धितोपत्र सेयरको जुन सार्वजनिक निष्कासनमा आवेदन दिने आवेदकको पैसा धितोपत्रको बाँडफाँड नहुन्जेलसम्म आवेदकले बैंक खातामा रोक्का हुने व्यवस्था के हो? आस्पाव प्रणाली हो। र लगानीकर्ताले धितोपत्रको सार्वजनिक निष्कासनका लागि धितोपत्र बोर्डबाट जुन दरखास्त सङ्कलन गर्ने अनुमति प्राप्त र आफ्नो खातामा रहेको बैंक वा वित्तीय संस्थामा मात्र दरखास्त दिनुपर्ने हुन्छ। र धितोपत्रको आवेदनका लागि अनुमति प्राप्त बैंक वा वित्तीय संस्था तथा सम्बन्धित शाखा कार्यहरूले धितोपत्र बोर्डले तोके बमोजिमको ढाँचामा दरखास्त फारम तयार गरी लगानीकर्तालाई उपलब्ध गराउनु पर्ने हुन्छ र दरखास्त फारम चाहिँ जुन धितोपत्र बोर्डले तोके बमोजिमको ढाँचामा तयार गर्नुपर्ने हुन्छ र लगानीकर्तालाई उपलब्ध गराउनु पर्ने हुन्छ। र बैंक वा वित्तीय संस्थाले दरखास्त सङ्कलन गर्न विद्युतीय प्रणाली, अब यो दरखास्त सङ्कलनका लागि चाहिँ बैंक तथा वित्तीय संस्थाले विद्युतीय प्रणाली अर्थात् अनलाइन सिस्टमको समेत प्रयोग गर्न सक्नेछन् यस विषयमा चाहिँ। र आवेदन फारम बुझिसकेपछि बैंक वा वित्तीय संस्थाले सम्बन्धित लगानीकर्तालाई जो लगानीकर्ता हो त्यो सम्बन्धित लगानीकर्तालाई आवेदन बुझेको जुन प्रमाण स्वरूप बोर्डले तोके बमोजिमको बिल दिनेछन्। र सेयर खरिदका लागि जुन आवेदन प्राप्त गर्ने बैंक वा वित्तीय संस्थाले सेयर बाँडफाँड नहुन्जेल सेयर बाँडफाँड नहुन्जेल झिक्न नपाउने गरी आवेदकको खातामा रहेको रकम मध्येको दरखास्तमा कति रकमको माग गरे हो त सोही बमोजिमको सेयर किन्न लाग्ने रकम तत्काल रोक्का राख्दछ, तत्कालको लागि रोक्ने गर्छ। र दरखास्त सङ्कलन गर्ने समय सकेपछि मात्रै दरखास्त सङ्कलनको विवरण निष्कासन तथा बिक्री प्रबन्धकलाई पठाइन्छ। र यो भयो आस्पाव प्रणालीको बारेमा जानकारी। आस्पाव प्रणालीपछि अब अर्को जानकारी रहेको छ हामी ट्रेजरी बिलको बारेमा हेर्छौँ। ट्रेजरी बिल के हो, यो अन्तर्गत के कुराहरू पर्दछ यहाँ हेरौँ। ट्रेजरी बिलमा रहेको छ
यो ट्रेजरी बिल चाहिँ कस्तो प्रकारको बिल हो अथवा के हो भन्ने सम्बन्धमा 1 वर्ष वा सोभन्दा कम अवधिको है 1 वर्ष अथवा 1 वर्षभन्दा कम अवधिको कम समयको आन्तरिक ऋण उठाउन हेर्नुहोला आन्तरिक ऋण उठाउन प्रयोग गरिने अल्पकालीन दीर्घकालीन नभएर यो अल्पकालीन सरकारी ऋण पत्र हो। ट्रेजरी बिल कति दिनको हुन्छ भनेर पूर्व योग्यता परीक्षाको लागि एकदमै यो महत्त्वपूर्ण रहेको छ। ट्रेजरी बिल एउटा 28 दिने हुन्छ, अर्को 91 दिने, अर्को 182 दिने र 364 दिने गरी 4 अवधिको हुन्छ ट्रेजरी बिल। यो 4 अवधिको ट्रेजरी बिल निष्कासन गरिन्छ र हाल चाहिँ 28 दिने ट्रेजरी बिल प्रयोगमा रहेको छैन। यो 28 दिने ट्रेजरी बिल चाहिँ हाल प्रयोगमा रहेको छैन। यी विभिन्न अवधिका ट्रेजरी बिलहरू आवश्यकता अनुसार निष्कासन गरिन्छ। अब 28 दिने हाल प्रयोगमा छैन अनि 91 दिने अर्को 182 दिने र 364 दिने। अब यी विभिन्न अवधिको जुन ट्रेजरी बिलहरू छ यी बिलहरूलाई चाहिँ आवश्यकता अनुसार कुन बिलको आवश्यकता कहिले पर्दछ भनेर आवश्यकता हेरेर निष्कासन गर्ने गरिन्छ। र सरकारले आवश्यक पर्ने जुन अल्पकालीन अवधिको बढीमा 1 वर्षको स्रोत जुटाउन यो बिल बिक्री गर्ने गरिन्छ र निष्कासन र बोल कबोलमा प्रयोग गरिने विधि ट्रेजरी बिल बोल कबोलको माध्यमबाट निष्कासन हुने गर्दछ। भने अब बोल कबोलमा बहुबोल मूल्य विधि जस्तो अमेरिकी बोल कबोल प्रणाली प्रयोग गर्ने गरिन्छ र बोल कबोल ट्रेजरी बिलको बोल कबोल मूल्यमा जुन गर्नुपर्ने हुन्छ र एकै व्यक्ति वा संस्थाले अलग अलग वा बहुमूल्यमा पनि बोल गर्न सक्ने व्यवस्था रहेको छ। र बोल कबोलको माध्यम ट्रेजरी बिलको बोल कबोल अनलाइन बिडिङ अर्थात् प्रणालीको माध्यमबाट चाहिँ गर्ने गरिन्छ, जुन यो अनलाइन प्रणालीको माध्यमबाट गरिन्छ र ट्रेजरी बिलमा ब्याज दरको सट्टा डिस्काउन्ट दर लागू गर्ने गरिन्छ। अब ट्रेजरी बिलमा हेर्नुहोस् है ब्याज दरको सट्टामा चाहिँ डिस्काउन्ट दर को लागू गर्ने गरिन्छ र डिस्काउन्ट दर बोल कबोलको माध्यमबाट निर्धारण हुने गर्दछ। यो भयो ट्रेजरी बिल। अब ट्रेजरी बिल पछि हामी यो पस मेसिनको बारेमा पनि हेरौँ। रहेको छ पस POS। पस मेसिन भनेको क्यासलेस कारोबार गर्ने माध्यम हो र जसबाट चाहिँ ग्राहकहरूले आफ्नो डेबिट वा क्रेडिट कार्डको प्रयोग नगरिकन यसबाट ग्राहकले आफ्नो डेबिट कार्ड र क्रेडिट कार्डको प्रयोगबाट रकम भुक्तानी गरी समाधान तथा सेवाहरू खरिद गर्न सक्छ, पर्चेज गर्न सक्छ र दैनिक उपभोग्य सामान किन्ने पसल, डिपार्टमेन्टल स्टोरहरू अनि ठुल्ठुला सपिङ मलहरू, होटल, हवाई टिकट, सिनेमा हल लगायतमा पैसाको कारोबार गरिने जुनसुकै स्थानहरूमा क्षेत्रहरूमा पनि यो मेसिनको प्रयोग गर्न सकिन्छ र एटिएम वा ब्याङ्कमै गएर नगद निकाल्नुपर्ने झन्झटलाई यो सिस्टमले निर्मूल पारेको छ। जस्तो कि एटिएमबाट ब्याङ्कमै जानुपर्छ एटिएमको लागि होइन, अनि अर्को चेकको लागि पनि ब्याङ्कमै जानुपर्ने हुन्छ। यसरी एटिएम र ब्याङ्कमै गएर नगद निकाल्नुपर्ने, लाइनमा बस्नुपर्ने झन्झट यावत कुराहरूलाई चाहिँ यो सिस्टमले निर्मूल पारेको छ र साथमा पैसा हराउने अथवा लुटिने लगायतका समस्याबाट पनि यो सिस्टमले बचाएको छ र जसको प्रयोग समुन्नत मुलुकहरूमा अत्यावधिक हुने गर्दछ भने यस किसिमको कारोबार बढ्दै गयो भने नेपाल राष्ट्र ब्याङ्कलाई पनि नोट्स छापिरहनुपर्ने चाहिँ हुँदैन। यो झन्झट चाहिँ कम हुन्छ, जुन नेपाल राष्ट्र ब्याङ्कलाई पनि नोट छापिरहनु पर्दैन यो पस मेसिन अर्थात् क्यासलेस कारोबार गर्ने माध्यम भएको खण्डमा। अब यसै क्रममा हामी अर्को जानकारी पनि लिन्छौँ। यहाँ कर्जा सम्बन्धी रहेको छ यो जानकारी चाहिँ, जुन पुनर्कर्जा भनेको के हो, यसको प्रकारहरू के हुन सक्छन् र यो कस्तो व्यक्तिले पाउने कर्जा हो भनेर यहाँ पुनर्कर्जाको सम्बन्धमा रहेको छ। यो हेरौँ हामी सुरुमा। अब रहेको छ यहाँ एक व्यक्ति वा व्यवसायले ब्याज दर, भुक्तानी कार्यतालिका र अघिल्लो क्रेडिट सम्झौताको शर्तहरू संशोधन गर्न लिइने कर्जालाई नै पुनर्कर्जा भनिन्छ। अब यहाँ हेर्नुहोस् है, कुनै पनि एक व्यक्ति अथवा सङ्घ संस्था भयो व्यवसायले ब्याज दर अनि भुक्तानी तालिका र अघिल्लो क्रेडिट सम्झौताहरू संशोधन गर्न लिइने कर्जा पुनर्कर्जा हो।
र पुनर्कर्जा भन्नाले वित्त पोषण भन्ने बुझिन्छ। सामान्यतः जब तपाईँ पुरानो कर्जा चुक्ता गर्न एक नयाँ कर्जा लिनुहुन्छ भने यसलाई पुनर्कर्जाको रूपमा लिइन्छ। र पुनर्कर्जाको अर्थ मूलतः फेरि सबैको लागि आवेदन दिनु हो। यस अन्तर्गत के रहेको छ हामीले कसरी बुझ्नु पर्दछ पुनर्कर्जालाई भन्दाखेरि मानौ तपाईले नेपाल राष्ट्र बैंक नभएर कुनै एउटा बैंकबाटै अथवा बैंकबाट या त कुनै वित्तीय संस्थाबाट लोन लिनुभयो। तपाईले 6 महिनाको लागि 1 लाख लोन लिनुभएको छ है। र 6 महिनाको लागि 1 लाख लोन लिनुभएको छ, त्यो कति पर्सेन्टमा हो तपाईले त्यही पर्सेन्ट अनुसार हिसाब गर्नुपर्ने हुन्छ। मानौ यहाँ चाहिँ तपाईले 6 महिनाको लागि 1 लाख लोन लिनुभएको छ। यसको समय अवधि 6 महिनाको हामीले सुरुमा मानेका छौं र लोन भनेको अथवा कर्जा भनेको 1 लाख छ। अब 6 महिनामा 1 लाख मध्ये 6 महिना हो, निश्चित समय अवधि पूरा समय 6 महिनाभित्र तिर्नुपर्ने हुन्छ 1 लाख। तर अब त्यो व्यक्तिले 4 महिना पुग्दासम्ममा 60,000 तिरिसकेको छ। 4 महिना पुग्दा 60,000 तिरिसकेको छ उसले। र अब 4 महिनामा 60,000 तिरिसक्दाखेरि उसको बाँकी भनेको 40,000 रह्यो। 40,000 उसले तिर्न बाँकी रह्यो र 4 महिनामा 60,000 तिरिसक्दाखेरि उसलाई फेरि पनि अर्को लोन आवश्यक पर्यो। र लोन आवश्यक पर्दाखेरि बैंकले अब उसले 60,000 तिरेको रिफन्ड गर्छ है। उसलाई रिफन्ड गरेर जम्मा फेरि 1 लाखकै लोन इस्यु गर्छ, उसलाई लोन प्रदान गर्छ। यो चाहिँ के हो भन्दा अर्थमा पुनर्कर्जा हो यो अथवा रिसेड्युल लोन हो। र यो गर्दाखेरि जुन व्यक्तिले लोन लिने व्यक्तिले 60,000 तिरेको थियो त्यो 60,000 फेरि पनि नयाँ 60,000 प्लस उसको तिर्न बाँकी 40,000 गरेर 1 लाखकै नयाँ कर्जा प्राप्त गर्यो। यसलाई चाहिँ हामी पुनर्कर्जा भनेर बुझ्छौं। र यो प्रक्रियाको लागि चाहिँ पुनर्कर्जाको लागि लोन लिने व्यक्तिले अथवा त्यो पहिलो जो व्यक्तिले लोन लिएको छ उसले सबै आवेदनहरू दिनुपर्ने हुन्छ। र यति बुझिसकेपछि अब हाल कोरोना राहत प्याकेज कार्यक्रम अन्तर्गत सरकारले 60 अर्बको पुनर्कर्जा कोषलाई बढाएर 1 खर्ब रुपैयाँ पुर्याएको छ। वैशाख 14 गते बसेको मन्त्री परिषद बैठकले गरेको निर्णय सार्वजनिक गर्दै अर्थमन्त्री युवराज खतिवड़ाले 60 अर्बको पुनर्कर्जा कोषलाई 1 खर्ब बनाउने निर्णय गरेको छ। र चालु आर्थिक वर्षको हालसम्म 35 अर्बभन्दा बढी पुनर्कर्जाहरू प्रभाव भएको केन्द्रीय बैंकले जनाएको छ भने नेपाल राष्ट्र बैंकले इजाजत प्राप्त क वर्ग त्यसपछि ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई पनि तोकिएका शर्तहरूको अधीनमा रहेर पुनर्कर्जाको सुविधा उपलब्ध गराउने भएको छ, गराउँदछ। र यस पुनर्कर्जा अन्तर्गत चाहिँ रहेको छ विभिन्न प्रकारहरू रहेको छ। सुरुमा हामी साधारण पुनर्कर्जाको बारेमा हेर्छौँ। यहाँ रहेको छ साधारण पुनर्कर्जा कस्तो प्रकारको कर्जा हो भन्ने सम्बन्धमा छ यहाँ। अब यस अन्तर्गत जलविद्युत परियोजना, कृषि क्षेत्र, पशुपक्षी तथा मत्स्य पालन व्यवसाय, विदेशमा रोजगारी वा अध्ययन गरी फर्केका युवाहरूले सञ्चालन गर्ने उद्योग व्यवसाय, त्यसपछि उत्पादनमूलक उद्योग, पर्यटन उद्योग र भौतिक पूर्वाधार निर्माण उद्योगमा प्रभाव भएको असल कर्जाको धितोमा वार्षिक 3% ब्याज दरमा पुनर्कर्जा उपलब्ध गराइनेछ। र यस्तो पुनर्कर्जा प्रदान गर्दा जुन औद्योगिक व्यवसाय ऐन 2073 मा उल्लेख भएका अति अविकसित क्षेत्रका उत्पादनमूलक उद्योगहरूलाई प्राथमिकता दिइनेछ। अविकसित र अति अविकसित क्षेत्रहरूको उद्योगहरूलाई उत्पादनमूलक उद्योगहरूलाई चाहिँ प्राथमिकता दिने व्यवस्था छ भने अब उत्पादनमूलक उद्योग भन्नाले चुरोट, बिडीहरू, खैनीहरू लगायतका सुर्तीजन्य उद्योग र मदिराजन्य उद्योग बाहेकका उत्पादनमूलक उद्योगहरूलाई जनाउने गर्दछ। अब यसपछि खमा छ पर्यटकीय सम्भावना रहेका तर तुलनात्मक रूपमा विकास हुन नसकेका है। जुन पर्यटकीय सम्भावना प्रबल रहेको छ त्यहाँ तुलनात्मक रूपमा जति पर्यटकीय सम्भावना बोकेको क्षेत्रहरूको विकास हुनुपर्ने हो त्यो भइरहेको छैन। पर्यटकीय गन्तव्यहरू जस्तो कि पाथिभरा, माइपोखरी, भीमेश्वर अनि कालिन्चोक, हलेसी, खफ्तर क्षेत्र लगायतका सुविधा सम्पन्न क्षेत्रमा स्तरीय होटल स्थापना गर्न प्रदान गरिएका जुन असल कर्जाको सुरक्षणमा वार्षिक 3% ब्याज दरमा पुनर्कर्जा उपलब्ध गराइनेछ। अब यहाँ अर्को रहेको छ गमा साधारण पुनर्कर्जा सुविधा उपयोग गर्दाको अवधिमा
बैंक तथा वित्तीय संस्थाहरूले सम्बन्धित ऋणीबाट 7% भन्दा बढी ब्याज लिन नपाउने व्यवस्था रहेको छ। त्यसैगरी अर्को 2 नम्बरमा रहेको छ विशेष कर्जा। हामीले साधारण कर्जा अन्तर्गतका कुराहरू पढिसक्यौँ। अब विशेष कर्जामा हेरौँ। क नम्बरमा छ यहाँ नेपाल सरकारबाट तोकिएका जुन घरेलु तथा साना उद्योगहरू वैदेशिक रोजगारीको लागि प्रभाव भएको जुन कर्जाको धितोमा वार्षिक 1% ब्याज दरमा पुनर्कर्जा उपलब्ध गराइनेछ। अब अर्को भनेको अस्ट्रिच पालन अनि अलैँची खेती र मौरी पालन गरी निर्यात गरेमा निर्यात बराबरको रकम नबढ्ने गरी असल कर्जाको धितो सुरक्षणका आधारमा वार्षिक 1% ब्याज दरमा पुनर्कर्जा उपलब्ध गराइनेछ। यसै क्रममा रहेको छ अर्को भनेको दलित जनजाति उत्पीडित महिला विपन्न वर्ग तथा समुदायका व्यक्तिद्वारा सञ्चालित जुन साना व्यवसायमा प्रदान गरिएको असल कर्जाको धितो सुरक्षणमा वार्षिक 1% ब्याज दरमा पुनर्कर्जाको उपलब्ध गराइनेछ। र विशेष पुनर्कर्जा सुविधा उपयोग गर्दाको अवधिमा बैंक तथा वित्तीय संस्थाहरूले सम्बन्धित ऋणीबाट वार्षिक 3% भन्दा बढी ब्याज लिन नपाउने व्यवस्था रहेको छ। लिन पाइँदैन वार्षिक 3% भन्दा बढी ब्याज। अब 3 नम्बरमा रहेको छ निर्यात पुनर्कर्जा। निर्यात व्यवसायी फर्म जुन कम्पनीलाई निर्यात सम्बन्धी कागजातको आधारमा नेपाली मुद्रामा प्रवाह गरेको कर्जा र निर्यात प्रवर्धन उद्योगलाई प्रभाव भएको जुन असल कर्जाको धितोमा वार्षिक कति प्रतिशत 1% दरमा चाहिँ निर्यात पुनर्कर्जा उपलब्ध गराइने व्यवस्था रहेको छ भने अर्को खमा छ निर्यात पुनर्कर्जा सुविधा उपयोग गर्दाको अवधिमा बैंक तथा वित्तीय संस्थाहरूले सम्बन्धित ऋणीबाट वार्षिक 3% भन्दा बढी ब्याज लिन पाइने छैन। यो लिन नपाउने व्यवस्था रहेको छ जुन सम्बन्धित ऋणीबाट बैंक तथा वित्तीय संस्थाहरूले 3% वार्षिक ब्याज 3% चाहिँ वार्षिक ब्याज दर लिन पाउनेछ र 3% भन्दा बढी चाहिँ लिन पाइँदैन। अर्को ग नम्बरमा छ निर्यात अन्तर्गत विदेशबाट विदेशी मुद्रा आम्दानी भएको अनुगमन सम्बन्धित बैंक वा वित्तीय संस्थाले गर्नुपर्नेछ है। निर्यात अन्तर्गत चाहिँ विदेशबाट विदेशी मुद्राहरू कति आम्दानी भएको छ त यस सम्बन्धमा अनुगमन बैंक तथा वित्तीय संस्थाले गर्नुपर्छ। र साथै यस्तो भुक्तानी प्राप्त भएको मितिले 4 कार्यदिनभित्र पुनर्कर्जाको सावा र ब्याज एकमुष्ट रूपमा भुक्तानी गर्नुपर्ने हुन्छ। अर्को भनेको जुन निर्यात पुनर्कर्जाको हकमा उत्पादन कार्यमा समेत संलग्न भएको खण्डमा उत्पादन कार्यमा लिएको कर्जा वा निर्यातको लागि लिएको कर्जामध्ये कुनै एक तहको कर्जामा मात्रै निर्यातको पुनर्कर्जा चाहिँ उपलब्ध गराउने व्यवस्था रहेको छ। अब अर्को 4 नम्बरमा छ साना तथा मझौला उद्यममा पुनर्कर्जा। परियोजना कर्जाको रूपमा साना तथा मझौला उद्यमहरूमा बैंक तथा वित्तीय संस्थाबाट जुन प्रभावित रु 15 लाखसम्मको असल कर्जाको धितो सुरक्षणमा वार्षिक 2% ब्याज दरमा पुनर्कर्जाको सुविधा उपलब्ध गराउने व्यवस्था रहेको छ। यो चाहिँ के अन्तर्गत भन्दा जुन परियोजना कर्जाको रूपमा चाहिँ साना र मझौला उद्यमहरूमा बैंक तथा वित्तीय संस्थाबाट प्रभावित रु 15 लाखको असल कर्जाको धितो सुरक्षणमा वार्षिक कति प्रतिशत ब्याज दर भन्दा 2% ब्याज दरमा चाहिँ पुनर्कर्जाको सुविधा उपलब्ध गराउने व्यवस्था रहेको छ भने ख नम्बरमा छ यस्तो पुनर्कर्जा सुविधा उपयोग गर्दाको अवधिमा बैंक तथा वित्तीय संस्थाहरूले सम्बन्धित ऋणीबाट 5% भन्दा बढी ब्याज लिन पाइने छैन। अर्को भनेको आगलागी एवं बाढी तथा डुबानबाट पीडित घर परिवारलाई आवश्यक घर पुनर्निर्माण र व्यवसाय पुनः सञ्चालनका लागि प्रदान गरिने पुनर्कर्जा चाहिँ कार्यविधि बमोजिम पुनर्कर्जा सुविधा उपलब्ध गराउनु पर्ने हुन्छ। आगलागी भयो त्यसपछि बाढी पीडित डुबानहरूबाट चाहिँ पीडित आवश्यक घरहरू पुनर्निर्माणका लागि र व्यवसायलाई पुनः सञ्चालन गर्नका लागि चाहिँ यो पुनर्कर्जाको सुविधा उपलब्ध गराउने व्यवस्था रहेको छ। र आजको यो भिडियोमा हामीले बैंकिङ विशेष विभिन्न शीर्षक अन्तर्गत रहेर
पढ्यौँ, हामीले जानकारी लिइसकेका छौँ र यी कुराहरू चाहिँ ब्याङ्किङको लागि एकदमै बुझ्न जरुरी हुन्छ, महत्त्वपूर्ण रहेको छ। र अर्को भिडियोमा तपाईले अर्को नयाँ टपिकको साथमा जानकारी दिनको लागि आउने नै छु। आजको भिडियोमा यति नै। तपाईँ सम्पूर्णको बाँकी पल शुभ बितोस्। हवस् त, नमस्कार।